यस्तो छ सर, अब हामी कहाँ 11 गते 2078 सर फागुन 11 गते बुधबार एउटा नाबालिकालाई यसरी जबरजस्ती करणी भयो भनेर पीडितको बालिकाको बुवाले हामी कहाँ जाहेर दरखास्त दिने बित्तिकैदेखि हामीले अदालतबाट जाहेर दर्ता गरेर सम्मानित अदालतबाट पक्राउको अनुमतिदेखि लिएर अन्य अनुसन्धानका प्रक्रियाहरू सुरु गरिसकेका छौँ र त्यही क्रममा आज उत्तर कसुरका प्रतिवादी भनेर किटानी गरिएका पल शाह भन्ने पूर्णविक्रम शाह जो चाहिँ दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 2 रामपुर निवासी आज नियन्त्रण गरेर सम्मानित अदालतबाट 7 दिनको नाटकबाट थप अनुसन्धान प्रक्रिया सुरु भएको छ। अब यस विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न अडियो रेकर्डिङ, विभिन्न मान्छेहरूका प्रतिक्रिया, त्यस घटनासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न व्यक्तिहरूको अन्तर्वार्ता लगायतका विषयहरू आइरहेका छन्। यी कुराहरूले अनुसन्धानमा सहयोग असर के गर्ला, त्यसलाई प्रमाणका रूपमा प्रहरीले ग्रहण गर्छ गर्दैन, यसको मतलब यसको इम्प्याक्ट के हुनसक्छ? हजुर हजुर, यसमा अब हामीलाई अनुसन्धानमा सपोर्ट हुने कुराहरू हामी लिन्छौँ, त्यही गर्दै हामी थप अनुसन्धान अगाडि बढाउँछौँ। मतलब यी चिजहरू सबै तपाईँहरूले नोट गरेर राख्नु भएको छ, जस्तो जे जस्ता प्रतिक्रियाहरू विभिन्न तरिकाले आइरहेका छन् नि यस घटनालाई लिएर सामाजिक सञ्जालमा भन्नुहोस्, युट्युब मिडियामा भन्नुहोस्, मेन स्ट्रिम मिडियामा भन्नुहोस्, आएका बोलेका मान्छेहरू, उनीहरूले दिएका कुरा, कतिपय मान्छेले स्टेटमेन्टहरू दिएका छन् पक्षमा विपक्षमा आइरहेका छन्, यी कुराहरूको असर छ, यसको प्रभाव पर्छ अनुसन्धानमा, यसको मतलब कुन तहसम्म तपाईँहरू जानुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई? यस्तो हुन्छ सर, अब अनुसन्धानमा काम लाग्ने तथ्य प्रमाणित गर्नलाई काम लाग्ने कुराहरू हामी लिन्छौँ, कोहीले अनुमानको भरमा बोलेको कुराहरूले त्यसलाई यो अनुसन्धानमा कुनै असर गर्दैन। अब अर्को एउटा कुरा, जस्तो उनी नाबालिग हुन् भन्ने कुरा देखिएको छ प्रारम्भिक अनुसन्धानमा, होइन, उनको उमेर नपुगेको देखिएको छ, जसका लागि कानुनले छुट्टै व्यवस्था गरिएको छ, र कतिपय मानिसहरूले त्यस पूर्व पनि आरोपित पल शाह पूर्व पनि उनको सम्बन्धका कुराहरू छताछुल्ल पारिरहेका छन्, त्यसले आफ्नै किसिमको तनाव दिइरहेको होला, त्यसले मतलब यो घटनालाई प्रभावित पार्न खोजिएको अर्थ लाग्छ कि लाग्दैन, अथवा त्यस्ता सामग्रीहरू जसले हामीले जो कोहीले पनि ती सामग्रीहरू प्रस्तुत गरिरहेका हुन्छन् त्यसले अनुसन्धानमा बाधा अडचन पुर्याइरहेको छ कि सघाइरहेको छ कि, तपाईँहरूको मतलब फाइन्डिङ के छ यसमा? यी जति पनि प्रतिक्रियाहरू आइरहेका छन् अनुसन्धानमा त्यसले असर गर्छ कि कसै न कसैलाई त्यसले प्रभाव पार्छ कि, अथवा ती चिजहरूबाट अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन? म अदालतको कुरा गरिरहेको छैन, अनुसन्धान, किनभने तपाईँहरूले फाइल रेडी गरेर अदालतमा जस्तो बुझाउनुहुन्छ त्यही अनुसारले अगाडि बढ्छ, त्यसमा के प्रभाव रहन्छ? अब मैले अहिले पनि यहाँलाई निवेदन गरेँ, जस्तै कतिपय कुराहरूले हामीलाई सपोर्ट पनि गरिरहन्छ अनुसन्धानमा, प्रभाव पार्ने भने त हामी त्यसको प्रभावित त हुँदैनौँ, सपोर्ट गर्ने कुराहरू चाहिँ धेरै हुन्छन् भने यसमा त्यो कुराहरू हामी दिन्छौँ।